प्राथमिकीकरणको विषय त यहाँको नगरपालिका मात्रै होइन, हाम्रो त सङ्घीय सरकारमै प्रब्लम छ नि, होइन र? प्राथमिकीकरण कुन क्षेत्रमा चाहिँ बढी हो हो यो छ, तर यही सङ्घीयताले यसको अन्त्य गर्छ। अब प्रतिस्पर्धा हुन्छ, हरेक स्थानीय तहमा नि कसले कति काम गर्यो प्रतिस्पर्धा हुन्छ। जस्तो विकसित राष्ट्रहरूको आज प्रतिस्पर्धा छ नि, चाइनाले धेर गर्ने कि अमेरिकाले धेर गर्ने भन्ने, अब हाम्रो देशभित्र पनि यो हुन्छ। अब कति नम्बर प्रदेशले आफ्नो प्रदेशलाई भोलि देखाउनु पऱ्यो नि, मेरो आय स्रोत यो चिज व्यवस्थापन गरेर मैले मेरो स्रोत यति छ, यो चिज मसँग भएको, नभए चिज खोजेर हुन्छ। अब दुई नम्बर प्रदेशमा हाइड्रो पावर बनाउँछु भनेर हुन्छ, दुई नम्बर प्रदेशमा जे छ त्यही खोज्नु पऱ्यो, अनि तिन नम्बर प्रदेशले कृषिमा चाहिँ मधेसको जस्तो उत्पादन गर्छु भनेर सम्भव छ, डाँडा काँडा मात्रै छन्, त्यहाँ त अरू खालको चिज सोच्नु पऱ्यो। त्यो प्रादेशिक विशेषता नै त्यही हो, अनि हिजो छरिएको मुलुक थियो सबै चिज खोजिँदै थियो, अब त आफ्नो ठाउँमा खोज्नु पऱ्यो, र हामीले त्यो खोज्यौँ भने हामी त्यसमा सफल हुन्छौँ। अब स्थानीय तहले पनि आफूलाई चलाउन हाम्रो स्थानीय तहमा के चिज हुन सक्छन् त, ल हामी कृषिबाट समृद्धि गर्छौँ।